सर पिठो मुस्दा रमाइलो भइरहेछ गजब रमाइलो भइरहेछ सरको त आइडिया पनि नयाँ नयाँ रहेछ त मुठीले खिच्ने रहेछ पिठो मुछ्न चाहिँ मैले नि सिकेँ है सरबाट बिहा वर्तमानमा पऱ्यो भने सरै पिठो मुख्न जानुहुन्छ है क्या हो सधैँ हल्कासँग मुख्न भयो त हेर त उ ईशानले बनाइसक्यो ईशानले पहिला हातले बनाइसक्यो मस्त के बुझिया दे दुईटा हुन्छ तिमी पानी लिएर पिठो मुख्ने कार्यक्रम हुँदैछ डल्ला पार्ने पिठो मुछ्ने रोटी पिठोलाई बेल्ने सब भाइ बहिनीहरूलाई आज पाक शिक्षा अन्तर्गत सिकाउँदैछौँ हामीहरू अब घरमा यसै गरी बनाउँछन् आज भन्ने आश छ हरि सरको पिठो मुछाइ चाहिँ खतरा लाग्यो जय सरलाई बेल्न दिनुपर्ने भयो कस्तो बेल्नु हुँदो रहेछ अनि तपाईँको घरमा गइरहेको छैन हिरुताको घरमा कफी आउँछ तिमी जाऊ ईशान जाऊ लिएर आउँछ हुँदैन त्यो सामान होस् त फेरि आउँदै कुरा भयो भनेर कडा भयो किन सर कडा भएको पानी नपुग्दा हो बिना काममा तेल राख्नुभयो तेल राखेर यस्तो हुन्छ तेल राख्यो भने यस्तो हुन्छ जसरी त्यति राम्रोसँग त्यो पाक्छ फेरि पाक्दैन र त्यसबारेमा त के थाहा भयो डल्ला बनाउने यसरी हाम्रो त्यस्तो रोटी खानु किन आउँदैछ अम्बिका मिस यसलाई गर्नुहोस् न मिस चना नि यसले अझै मिस्यो के हो त्यो आलु त कति भयो र मिस यसलाई सच्याउन न सोध्नु मन लाग्दैन कस्तो
हरि सरले त कुक सिक्नु भएको छ के हो सरले एउटै यसलाई चाहिँ अलिकति दुध हाल्नुपर्छ कि एउटा अन्डा है